आज म तपाईँहरू सामु कक्षा 7मा रहेको दैवज्ञ राज न्यौपानेद्वारा लिखित मेरो देश कविता वाचन गर्न गइरहेको छु र कविता सवाई छन्दमा विरचित गरिएको छ र कविता वाचन यस प्रकार हुन्छ। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। शङ्करले बास चुने पहिलो सृष्टि खोली, चेतनाको पहिलो ज्योति छर्थे वेद बोली। ज्ञान भूमि जनकको बुद्ध भुल्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। जात मेरो नेपाली हो जहाँ गए पनि, नाम पनि नेपाली हो जसले भने पनि। आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। उँभो हेर्दा लेक उँधो हेर्दा बेसी, जति हेर्यो त्यति ठिक छैन कम बेसी। पहाड र तराईले प्रीति रच्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन्, बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्। इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। हस्त धन्यवाद।